आज चाहिँ हामी अब लोकसेवा सेट अन्तर्गतको हाम्रो रिभिजनको फोर्थ भिडियो हो रिभिजनको। अनि लोकसेवा 6 महिना 6 गतेको मैले 76वटा मिलाएको थिएँ, रिसेट भयो। ल हेरौँ है। वाट इज द नेम अफ द फर्स्ट ह्युमनोइड रोबोट बाई द नास्ट नेपाल एकाडेमी अफ साइन्स एन्ड टेक्नोलोजीले यान्त्रिका भनेर यान्त्रिका। वाट इज द नेपाल पोजिसन्स इन द वर्ल्ड ह्याप्पिनेस रिपोर्ट 2025मा वर्ल्ड ह्याप्पिनेसमा नेपाल 92औं स्थानमा। विच डिस्ट्रिक्ट हेज द मिनिमम नम्बर अफ द लोकल लेभल भनेको रुकुम इस्टमा 3टा। त्यस पछाडि हाउ मेनी माउन्टेन्स आर पिक ओभर द 8000 भन्दा माथिका कतिवटा हिमाल रहेका छन्? 4वटा। 8000 मिटर्स ओभर द लोकेटेड इन द महालङ्गुर हिमाल रेन्जका 3टा मात्र भने रहेछ। महालङ्गुर हिमाल रेन्जका 8000 माथिका कतिवटा हिमालहरू रहेका छन् भनेर सोधेको क्वेसनमा हामी हेरौँ है त। यो क्वेसन रहेको छ महालङ्गुर हिमाल रेन्ज इन द इस्टर्न हिमालयन रेन्ज इन नेपाल विच 4000 मिटरका माउन्ट एभरेस्ट, लोत्से, मकालु र चोयु। माउन्ट एभरेस्ट, लोत्से, मकालु र चोयु गरी 4वटा रहेका छन्। माउन्ट एभरेस्ट, लोत्से, मकालु र चोयु। माउन्ट एभरेस्ट, लोत्से, मकालु र चोयु। यसले के भन्दछ भने 4वटा रहेका छन्। के भन्दाखेरि माउन्ट एभरेस्ट, लोत्से, मकालु र चोयु। एमएलएमसी भनेको चाहिँ महालङ्गुरका 8000 भन्दा माथिका हिमालहरू हुन्। माउन्ट एभरेस्टको 8848.8 छ, लोत्सेको 8516, मकालुको 8163 अनि चोयुको 8188 भनेर 4वटा रहेका छन्। वाट इज द एसिस्टेन्ट अफ बिपी हाइवे कसले सघाएको भन्दाखेरि जापानले हो। विच रिजन इज द नोन एज द लो हिमालयन महाभारत पर्वतलाई लो हिमालयन एरिया भनिन्छ। महाभारत पर्वतलाई लो हिमालयन एरिया भनिन्छ। महाभारत रेन्जलाई लो हिमालयन एरिया छ। वाट इज द नेम अफ द ट्रेडिसनल ग्रुप डान्स इन द खैजडी न्यारेटिङ टु द स्टोरी अफ द डेभिड राम कृष्ण अनि शिवको नाममा दिनेलाई चाहिँ हामी बालम डान्स भन्छौँ। विच इज द फर्स्ट म्युनिसिपालिटी नेपालको पहिलो म्युनिसिपालिटी भनेको कुन हो? फर्स्ट म्युनिसिपालिटी अफ नेपाल भनेको ललितपुर। फर्स्ट म्युनिसिपालिटी अफ नेपाल ललितपुर भयो। एकोर्डिङ टु द पपुलेसन नेपालको अब 2018मा नेपालको डबल पपुलेसन कति हुन्छ? अबको 75 वर्षमा, अबको 75% नेपालको आजको पपुलेसन डबल हुन्छ। अबको 75% नेपालको आजको पपुलेसन डबल हुन्छ। वाटर फिचर्समा पोस्टेज स्ट्याम्पमा चाहिँ रुप्से झरना राखेको छ। विच अफ द वानली वाटरफल इन द नेपाल फिचर इन द पोस्टेज स्ट्याम्प भनेको रुप्से वाटरफल भयो। हु इज द होम मिनिस्टर फर द गभर्नर आफ्टर द इस्टाब्लिसमेन्ट अफ डेमोक्रेसी इन नेपाल? नेपालमा डेमोक्रेसी भएपछि पहिलो गभर्नर भनेको बिपी कोइराला। फ्रम विच द मोडर्न पोलिटिकल हिस्ट्री अफ नेपाल इज कन्सिडर टु बिगन भनेको 1825। बाई द इन्ड अफ द 16 प्लान वाट इज द टार्गेट अफ द एनुअल ग्रोथ रेट? एग्रिकल्चर सेक्टरमा 3%, एनुअल सेक्टर 4%। बाई द इन्ड अफ द 16औं योजना टार्गेट अफ द एभरेज एनुअल ग्रोथ इन द एग्रिकल्चर सेक्टर? 16औं योजनाको अन्त्यमा चाहिँ एभरेज एनुअल ग्रोथ अफ द एग्रिकल्चर सेक्टर भनेको 4%। बाई द इन्ड अफ द 16औं योजनामा चाहिँ एभरेज एनुअल ग्रोथ एट द इन्ड अफ द 16 प्लान्स भनेको एग्रिकल्चर सेक्टरमा चाहिँ 4% भनेको छ। विच डिस्ट्रिक्ट हेज द बायो भिलेज मोडल प्रोग्राम टु इम्प्लिमेन्टेड इन नेपाल? नेपालमा तनहुँले चाहिँ बायो भिलेज लोकल मोडल प्रोग्राम चाहिँ स्थापना गरेको छ। तनहुँ विच डिस्ट्रिक्ट हेज द बायो भिलेज मोडल प्रोग्राम इम्प्लिमेन्ट इन नेपाल भनेको तनहुँ। विच वाज द फर्स्ट कन्ट्री टु इम्प्लिमेन्ट द पेरिस एग्रिमेन्ट इन द क्लाइमेट चेन्जको? फिजी। फर्स्ट कन्ट्री टु इम्प्लिमेन्ट द पेरिस एग्रिमेन्ट अफ क्लाइमेट चेन्ज भनेको चाहिँ फिजी हुनुपर्ने, मालदिभ्स भइरहेको छ। किनकि पहिलो कन्ट्री भनेको त फिजी नै थियो जस्तो लाग्यो। विच वाज द फर्स्ट कन्ट्री? फिजी वाज द फर्स्ट कन्ट्री इन द वर्ल्ड टु फर्म रेटिफाई द पेरिस एग्रिमेन्ट इन द क्लाइमेट चेन्ज भनेर भनेको छ। फिजी वाज द फर्स्ट कन्ट्री। यहाँ चाहिँ मालदिभ्स लागेको छ। साउथ एसियाको चाहिँ मालदिभ्स हुनुपर्ने हो, तर एसिया वर्ल्डको चाहिँ फिजी। फर्स्ट कन्ट्री टु इम्प्लिमेन्ट द पेरिस एग्रिमेन्ट क्लाइमेट चेन्ज भनेको फिजी। वेयर वाज द सेक्रेटेरिएट अफ द सार्क डेभलपमेन्ट फन्ड लोकेटेड? डेभलपमेन्ट फन्ड कहाँ छ सार्क भन्दा भुटानमा छ। वेयर वाज द सेक्रेटेरिएट सार्क डेभलपमेन्ट फन्ड लोकेटेड भनेको भुटानमा छ। वाट इज द नेम अफ द युनाइटेड नेसन पिस किपिङ फोर्स भनेको ब्लू हेलमेट। विच वर्क डज नट फेल अन्डर द कमन लिस्ट अफ द राइट अफ फेडरेसन प्रोभिन्स एन्ड द लोकल लेभल?
फेडरेसन लोकल्स अनि प्रोभिन्स लेभलको कमन लिस्टमा चाहिँ के पर्दैन विच डट नट फिट अन द कमन सङ्घ प्रदेश र स्थानीय तहको भनेको ल्यान्ड रेकर्ड पर्दैन है माइनिङ पर्छ अरे तर ल्यान्ड रेकर्ड चाहिँ सङ्घ प्रदेश र स्थानीयको पर्दैन इन विच कन्स्टिट्युसन अफ नेपाल फन्डामेन्टल ड्युटी अफ सिटिजन इज इन्क्लुडेड फर्स्ट 2019मा चाहिँ फन्डामेन्टल ड्युटी अफ सिटिजन 2019मा फन्डामेन्टल ड्युटी अफ सिटिजन 2019मा फन्डामेन्टल ड्युटी अफ सिटिजन हु इज द फर्स्ट प्रोभिन्सियल चिफ गभर्नर अफ नेपाल चिफ गभर्नर नेपाल भनेको नेपालको अनुराधा कोइराला फर्स्ट प्रोभिन्सियल चिफ गभर्नर अफ नेपाल फर्स्ट प्रोभिन्सियल चिफ अथवा गभर्नर अफ नेपाल भनेको अनुराधा कोइराला एकर्डिङ टु द सिभिल सर्भिस 2049 द पर्सेन्ट अफ एलोकेसन अफ द फ्री ग्याजेटेड थर्ड क्लास ग्याजेटेड थर्ड क्लासको फ्री कम्पिटिसनबाट 70% न्यू पब्लिक म्यानेजमेन्ट इज अल्सो नोन एज नयाँ पब्लिक म्यानेजमेन्टलाई न्यू पब्लिक म्यानेजमेन्ट इज अल्सो नोन एज मार्जिनलाइजेसन मार्केट बेस्ड एडमिनिस्ट्रेसन इन्टरप्रिनर गभर्नेन्ट मार्जिनलाइजेसन मार्केट बेस्ड एडमिनिस्ट्रेसन र इन्टरप्रिनर गभर्नेन्ट मार्जिनलाइजेसन्स मार्केट बेस्ड एडमिनिस्ट्रेसन र इन्टरप्रिनर गभर्नेन्ट अल अफ द भयो द पब्लिक सर्भिस चार्टर इज गाइडेड बाई द विच प्रिन्सिपल पब्लिक सर्भिस चार्टर चाहिँ के प्रिन्सिपल अफ द पिपल सल्भरिनिटी द पब्लिक सर्भिस चार्टर इज गाइडेड बाई विच प्रिन्सिपल अफ द पिपल सल्भरिनिटी द प्रिन्सिपल अफ पिपल सल्भरिनिटी द बुक नेम अफ द पोलिसी ओरिएन्टेड बाई हुम भनेको छ जेम्स बाउचेन द बुक्स नेम द पोलिसी ओरिएन्टेसन भनेको जेम्स बाउचमेन द बुक नेम द पोलिसी ओरिएन्टेसन बाई भनेको जेम्स बाउचमेन र एजरमेन्ट टु फ्याक्टर इज विच हाइजिन हुन्छ अर्को चाहिँ के फ्याक्टर हुन्छ जब सेक्युरिटी एउटा एजरमेन्टको टु फ्याक्टर एउटा हाइजिन फ्याक्टरको जब सेक्युरिटी हाइजिन फ्याक्टर जब विच द वर्ड विच डिफ्रेन्ट फ्रम द रेस्ट भनेको छ मुस्टार्ड इज डिफ्रेन्ट फ्रम द रेस्ट मुस्टार्ड भनेको चाहिँ डिफ्रेन्ट फ्रम द विच इन द वर्ड इज डिफ्रेन्ट फ्रम द रेस्ट बाजरा मुस्टार्ड राइस र वेटमा मुस्टार्ड इज एक्सर्साइज इज जिम एज इटिङको चाहिँ के हुन्छ रेस्टुरेन्ट हुन्छ त्यसपछि सोम पेपर आर पेन हुन्छ सोम पेन्सिल आर पेपर हुन्छ कन्क्लुजन सोम पेन आर पेन्सिल सोम पेन्स आर पेपर हुन्छ बोथ कन्क्लुजन फर्स्ट र सेकेन्ड फलो गर्छ बोथ कन्क्लुजन हुन्छ स्क्रिमिसको वार भनेर चाहिँ डिजिजको इपिडेमिक्स हुन्छ 1बाट 3 3बाट 9बाट 27 21 243 हुने भइहाल्यो 5को 36 भने जस्तै 7को 7 7 49 प्लस 5 भनेपछि 49मा 11 5को 36 भने जस्तै 7को 55 चाहिँ हुने हो किनकि 5 5 25मा 11 जोड्दाखेरि 36 7 7 49 मा 11 जोड्दाखेरि यहाँ चाहिँ अब क्वेसन अलिकति मिस्टेक छ 5को त्यो अब यहाँ चाहिँ 7को उसमा हुन्छ त्यो रिक्वेसन चाहिँ एक टर्कको कोड जेएक्सजीलाई हुन्छ पेन्सिलको के हुन्छ भनेको छ अब पिइएनसिआइएल मैले पिसिएल भनेको छ नि त होइन ई भनेको 27 माइनस 5 भनेको त अब 27 माइनस 5 भनेको 22 हुने हो 22 भनेको टियुभी अब यही हुने भएछ एसएमबी केएक्सएमआर ठिक छ द रो अफ द चिल्ड्रेन अफ द नर्थ प्रीति 18 छ अरे लेफ्टबाट चाहिँ 27 छ अरे अब 4 टु द राइट अफ प्रीति भनेको छ भनेपछि 28 29 30 31 32 18बाट 4 स्थान जाँदाखेरि भनेपछि त 18मा 27 जोड्दाखेरि 27 10 37 10 48 माइनस 2 भनेको -2 45 अब 3 स्थान 46 48 48 4 स्थान भन्दाखेरि 3 स्थान मात्रै सरिन्छ नि त अब मिनिङफुल सिक्वेन्स भनेको छ भन्दा सुरुमा चाहिँ के हुन्छ भने टाइटल हुन्छ टाइटल पछि कन्टेन्ट टाइटल लेखेको हुन्छ टाइटल पछि कन्टेन्ट टाइटल लेखेको टाइटल पछि कन्टेन्ट पछि त्यस पछाडि इन्ट्रोडक्सन टाइटल हुन्छ कन्टेन्ट हुन्छ अनि इन्ट्रोडक्सन हुन्छ अनि च्याप्टर हुन्छ टाइटल कन्टेन्ट इन्ट्रोडक्सन च्याप्टर टाइटल कन्टेन्ट इन्ट्रोडक्सन च्याप्टर अनि इन्डेक्स चाहिँ सधैँ लास्टमा हुन्छ टाइटल कन्टेन्ट च्याप्टर टाइटल भयो कन्टेन्ट भयो च्याप्टर भयो इन्ट्रोडक्सन भयो अनि इन्डेक्स टाइटल भयो च्याप्टर भयो कन्टेन्ट भयो इन्ट्रोडक्सन भयो अनि इन्डेक्स भयो सीता वाज स्ट्यान्डिङ विथ हिज फेस डाउन टु एट द अर्थ इस्टमा चाहिँ टाउको इस्टतिर पाएर भने सीताले उसको हात चाहिँ कुन दाहिने हात विच राइट ह्यान्ड भनेको त तिम्रो इस्ट वेस्ट नर्थ साउथतिर हुने भयो
Sita was standing her head down to the face east. Which direction her right hand will be? When Sita is standing normally upright facing the east, her right hand would be the point southमा हुन्छ. However, because she is standing her head upside down, her body orientation is reversed. We will face the east point. Her right and left side position will swap each other. Therefore, the compass will be north भनेको छ. यहाँ क्वेसनबाट बुझिएन छ नि त. क्वेसनले के भनेको छ भने सीता with standing with her head down, her face toward east. Head down, her face toward east भनेपछि त टाउको तल गरिसकेपछि त त्यसरी बसेको चाहिँ भनेपछि यता देब्रे दाहिने भनेपछि त नर्थ हो. नर्थै हुने रहेछ. ठिक छ. One lizard climbed up the wall by the 8 meter per day and fell 4 meter in night. How many days? पहिलो दिन 8 जान्छ 4, दोस्रो दिन 4बाट 8 4ले 12 पुग्छ, फेरि 8मा झर्छ, फेरि अर्को दिन 16 पुग्छ, 12मा झर्छ 3 दिन, फेरि अर्को 20 पुग्छ 16मा झर्छ, अनि अर्को दिन 24 दिन 5 दिन लाग्ने भयो. Monthly income of the person, 2 person A and B is the ratio of the 4x plus 5y. 4x minus 7y is equal to 50. अर्को 5x minus 9y is equal to 50 गर्ने 400 रुपियाँ x को भ्यालु आउँछ. अनि त्यसपछि x आउँछ अनि 4x गरेर नि 400. 3 pens sold at the cost price of the 4 pen are the same kind. This cost price भनेको 3टा पेनको. Let us assume that the 3 पेन चाहिँ कस्टमा सल्भ भयो भन्दा सुरुमा चाहिँ कस्ट प्राइसलाई चाहिँ आरएस 3 पेन सोल्ड एट द कस्ट प्राइस अफ द 4 पेन भनेपछि कस्ट प्राइसलाई $1 मानौँ भनेपछि 4वटा पेनलाई 4 रुपियाँ पर्यो. द प्रब्लम सल्भ सेलिङ प्राइस अफ द 3 पेन इज इक्वल टु द कस्ट प्राइस अफ द 4 पेन भनेको छ. अब देयरफोर द सेलिङ प्राइस अफ द 3 पेन भनेको कति 4 भयो भनेपछि एउटा पेनको भनेको कति भयो 4/3 भयो. एउटा पेनको 4/3 भयो. अब प्रफिट अफ एउटा भनेको 1 आयो भनेपछि 1/3 इन्टु 100 भनेपछि 1 बाई प्रफिट इन्टु 100. प्रफिट त कति छ 1 रुपियाँ छ भनेपछि 1/33%. अर्को चाहिँ इफिसियन्सी अफ द 2 वर्कर ए एन्ड बी आर 5 इन्टु 4 हाउ क्यान द वर्क द 15 आवर्स भनेपछि जसको इफिसियन्सी बढी हुन्छ त्यसले त छिटो काम सक्ने भनेपछि बीले भनेको 4 घन्टा हुनाले 15 घन्टा लाग्छ भने 5 हुनेले के हुन्छ 15 इन्टु 4 भागा 5 त्यहाँ 12 लाग्ने भयो. सकिहाल्यो. The mixture contained the water of the alcohol in the ratio of the 3:4. 3x plus 4x भयो. If the 7 liter of water is 3x plus 4x, then ratio of the water 3x plus 4x 3x by 4x plus 7 by अर्को plus 7 is equal to 4/3 हुन्छ. त्यहाँबाट x को भ्यालु निकाल्ने अनि आएको भ्यालुलाई फेरि कतिले मल्टिप्लाई गर्ने 3ले भनेर भन्ने कुरो आयो. यसलाई हेरौँ है त. पछाडिको सजिलो छ. त्यो मिक्सचर अफ द कन्टेनर द वाटर एन्ड अल्कोहल इन द रेसियो अफ 3x र कतिको छ 3:4x. 3x मानौँ 4x मानौँ 3x प्लस 7/4x इज इक्वल टु 4. यहाँबाट x को भ्यालु कति आयो भन्दाखेरि 3 आयो भनेपछि अल्कोहल कन्टेन्ट भनेको 4x गर्ने 4 त्यहाँ 12 लिटर. त्यस पछाडि सेलेक्ट द फिगर अफ द विजुअल फिगर द कन्टेन्ट द 5 प्रब्लम सिरिज भनेर भनेको छ. र 2 नम्बरको हुने भयो किनभने सबैको चेन्ज हुँदै क्लकवाइज घुमिरहेको छ. त्यो ट्याङ्ग पारो त्यहाँ घुम्यो ट्याङ्ग पारो त्यहाँ त्यो पनि उल्टो हुँदै गएको छ. त्यही भएर त्यस पछाडि फिगर रिप्लेस भनेको यो त ठ्याक्क हाम्रो आज पढेको जस्तै यताको यता भनेपछि यताको यता फिर्केको छ त्यो भइहाल्यो. सो त फरक चाहिँ डिफ्रेन्ट फ्रम द रेस्ट भनेको छ 1 नम्बरकै डिफ्रेन्ट छ किनकि सबैको बेस एउटै छ. त्यसको बेस चाहिँ दुईतिर छ. द नम्बर अफ द ट्रेङ्गल इन दिस फिगर भनेको 15वटा ट्रेङ्गल छ. द नम्बर अफ द ट्रेङ्गल इन दिस फिगर भनेको 15वटा. सो त फरक भनेको छ मिरर इमेज भनेको त्यताको त्यो पार्ट चाहिँ यतापट्टि हुनु पर्यो भनेपछि त्यो पार्ट भनेपछि यो 4 नम्बर हुने भयो. करेक्ट विथ इमेज त के भन्छ अमङ्स द 4. वाटर इमेज भनेको 0 तलपट्टि फर्केको ट्रेङ्गल तलपट्टि भनेको 2 को हुने भयो. चाहिँ फरक चाहिँ 4 अल्टरनेटिभ्स रेक्टेङ्गल सर्कल ट्रेङ्गल रेक्टेङ्गल सर्कल त्यस पछाडि सर्कल ट्रेङ्गल रेक्टेङ्गल 1 को हुने भयो. र चाहिँ त फेरि कम्प्लेक्स सिरिज भनेपछि त हाम्रो यो भनेको 3 नम्बरको हुने भयो.
डिफ्रेन्ट द विच इज डाइस विच इज वन इन द अपोजिट डट 2 को अपोजिटमा भनेको छ हाम्रो कति छ 5 2 को अपोजिट 5 कसरी हुन्छ भन्दाखेरि 5 दुई ठाउँ देखिसकेको छ नि त तर त्यहाँ 2 देखेको छैन भनेपछि 5 दुई ठाउँ देखिसकेको छ 2 देखेको छैन भनेपछि त हाम्रो 5 2 को अपोजिट 5 हो स्टेसनरी इङ्क भनेको सी नम्बर भइहाल्यो यम एन्ड एम टू आर द मेमोरी द कम्पनी द ट्रस्ट डिफरेन्ट भनेको यम एन प्लस एम टू प्लस 3 हुने भयो यम इज इक्वल टु एम एन प्लस एम टू प्लस 3 हुने भयो द सार्प द सेयर स्ट्रेन डज नट डिरेक्टली प्रोपोर्सनल लेन्थ अफ द सार्टसँग द इन केस द प्रिन्सिपल एक्सिस अफ द सेक्सन भनेको छ इन केस अफ द प्रिन्सिपल एक्सिस अफ द यो लेन्थसँग चाहिँ इन्भर्सली अरूसँग डिरेक्टली रेडियस अफ द सार्टसँग डिरेक्टली एङ्गल अफ टीसँग डिरेक्टली मोडुलस रेडियससँग डिरेक्टली हुन्छ इन केस अफ द प्रिन्सिपल एक्सिस अफ द सेक्सन प्रोडक्ट अफ द मोमेन्ट अफ इनर्सिया इज 0 होइन प्रिन्सिपल एक्सिसमा प्रोडक्ट अफ इनर्सिया इज 0 हुन्छ द यील्ड मोमेन्ट अफ द क्रस सेक्सन इज डिफाइन्ड एट द मोमेन्ट द्याट विल जस्ट प्रोड्युस द यील्ड स्ट्रेस इन outermost fiber of the section yield moment of the cross section is defined as the moment that will just produce the yield stress in the outermost fiber of the section the plastic moment of the cross section is defined as the moment that will produce the yield stress in plastic moment भनेको चाहिँ the fiber everywhere मा प्लास्टिक मोमेन्ट भनेको चाहिँ इन द फाइबर एभ्रिवेयर यील्ड मोमेन्ट भनेको चाहिँ आउटरमोस्ट फाइबरमा है यील्ड मोमेन्ट सधैँ आउटरमोस्ट फाइबरमा लाग्छ यील्ड मोमेन्ट सधैँ आउटरमोस्ट फाइबरमा लाग्छ प्लास्टिक मोमेन्ट चाहिँ सधैँ एनीवेयर अन द फाइबरमा पर्छ पोइन्ट अफ टेन्जेन्सी भनेको इन्ड अफ द कर्भमा पोइन्ट अफ टेन्जेन्सी हामी इन्ड अफ द कर्भ भन्छौँ द लेन्थ अफ द पर्पेन्डिकुलर अफसेट फ्रम द जङ्सन द लेन्थ अफ द पर्पेन्डिकुलर अफसेट फ्रम द टेन्जेन्ट टु द जङ्सन अफ द ट्रान्जिसन कर्भ एन्ड द सर्कुलर कर्भ भनेको 4 इन्टु सिफ्ट हुन्छ द एङ्गल्स अफसेट बाई द लङ कर्ड एन्ड द सिम्पल सर्कुलर कर्ड द सेन्टर इज इक्वल टु long chord र angle center circle भनेको डिफ्लेक्सन एङ्गल द एङ्गल सबटेन्डेड बाई द लङ कर्ड द एङ्गल सबटेन्डेड बाई द लङ कर्ड द एङ्गल सबटेन्डेड बाई द लङ कर्ड एन्ड द सिम्पल सर्कुलर कर्भ एट द सेन्टर कर्भ एट इट्स सेन्टर त्यसको सेन्टरमा र त्यो लङ कर्डको हामीले डिफ्लेक्सन एङ्गल भन्छौँ इन द सिम्पल कर्भ एक्सटेन्सन डिस्टेन्स बिट्विन in simple curve extension distance is the distance between the vertex र middle point extension distance is the distance between the vertex र middle point vertex र middle point extension distance भनेको चाहिँ distance between the vertex and middle point extension distance between the vertex and middle point भयो the angle subtended by the long chord of the simple circular curve को चाहिँ long chord र चाहिँ केले गर्दा बनाएको अरे the angle subtended by the long chord of simple circular it is center is equal to the deflection angle भनेर भयो if the radius of the simple curve is r भयो length of the chord is calculated on the opposite of the method of the chord and it should not be exceed भनेको छ कति हुनु पर्यो 20 r by 20 radius of the simple circular curve r छ अरे अनि length of the chord is calculated by the opposite method of the chord should not be exceed r by 20 in a tachometer provided to the analytical length distance between the object and the glass the vertical axis 15 cm the focal length of the object पनि 15 cm the analytic length hence the distance between the two lengths भनेको vertical focal length of the objective 15 छ एनालाइटिक लेन्स 10 छ त्यस पछाडि भर्टिकल लेन्स अब्जेक्ट ग्लास अन द भर्टिकल एक्सिस 15 छ अब्जेक्ट एनालाइटिक अनि त्यस पछाडि अब्जेक्टिभ तिनटै जोड्ने 15 र 30 र 10 in tachometer provided with the analytic lens distance between the object glass and the vertical axis is 15 cm focal length of the object भनेको नि 15 cm and the analytic lens भनेको and the distance between the two lens भनेको यो चाहिँ अलिकति कन्फ्युज भयो अब हाम्रो गुगलमा चाहिँ एउटाले तिनटै जोडेर 40 निकालेको छ यसले चाहिँ 17.5 निकाल्यो फेरि गुगलले 25 दिएको छ यसलाई हेर्नुपर्छ इन ट्याकोमिटर प्रोभाइडेड द एनालाइटिक लेन्स डिस्टेन्स बिट्विन द अब्जेक्ट ग्लास एन्ड भर्टिकल 15 छ फोकल लेन्थ अफ अब्जेक्टिभ पनि 15 छ द एनालाइटिक लेन्स डिस्टेन्स बिट्विन द दिस टु लेन्स भनेको चाहिँ थाहा भएन एनालाइटिक लेन्स प्रोभाइडेड बिट्विन द डायफ्राम र अब्जेक्ट ग्लासमा चाहिँ एनालाइटिक लेन्स भनेको सधैँ डायफ्राम र अब्जेक्ट ग्लासमा डायफ्राम र अब्जेक्ट ग्लासमा डायफ्राम द टिम्बर युज फर द डेकोरेटिभ रोजवुड हुन्छ द पिस अफ द टिम्बर विथ थिकनेस एन्ड विथ एट एक्सपेक्टेडली 5 देखि 10 सेन्टिमिटर छ भने हामी त बोर्ड भन्थ्यौँ द पिस अफ द टिम्बर विथ थिकनेस एन्ड द विथ एक्सपेक्टेडली 5 सेन्टिमिटर एन्ड 10 सेन्टिमिटर भनेको सधैँ स्ट्रिप हुन्छ है
5 सेन्टिमिटर लेन्थ र विथ थिकनेस 5 सेन्टिमिटर अनि लेन्थ चाहिँ 10 सेन्टिमिटर छ भने 5 सेन्टिमिटर मोटो र 10 सेन्टिमिटर त्यसलाई हामी स्ट्रिप भन्छौँ, स्टेराइप स्ट्रिप भन्छौँ। द पोर्सन अफ द बिग विच इज कट फ्रम द एङ्गल द्याट राइट एङ्गल इन द प्लेन इज नोन एज क्विन्ट ब्रिक, क्विन्ट SQUINT क्विन्ट, स्क्युन ब्रिक। अब अब्जेक्टिभ नै भएर नै आउने भइहाल्यो। SQUINT स्क्युन ब्रिक कस्तो अरे द पोर्सन अफ द बिग कट टु द फर्म अफ द एङ्गल्स अदर देन द राइट एङ्गल इन द प्लेन। राइट एङ्गल भन्दा अरू जुनसुकै एङ्गलमा पनि कट गरिन्छ भने त्यसलाई हामी स्क्युन ब्रिक। स्क्युन ब्रिक इज द स्पेसल कस्ट म्यानुफ्याक्चर सो द्याट इट्स कर्नर इज नट द राइट एङ्गल, इट आर युज फर द फर्म अफ द एक्युट एन्ड अब्ट्युस एङ्गल लाइक द कर्नर बे विन्डो एसेट्राको लागि, कर्नर बे विन्डो आदिको लागि राखिन्छ भनेर भनेको छ। स्क्विन्ट रहेछ 90 डिग्रीभन्दा अरूमा काटिन्छ भने प्लाइवुड जेनेरली 3 to 4 मिटर थिक हुने एमएम थिक हुने हो। प्लाइ त 2 to 3 एमएम थिक हुन्थ्यो त हाम्रो पालामा त। प्लाइवुड आर जेनेरली 3 to 4 नै रहेछ है त। प्लाइवुड आर जेनेरली 3 to 4 एमएम थिक। प्लाइवुड जेनेरली 3 to 4 एमएम थिक हुन्छ। द डिफेक्ट अफ द हार्डनिङले गर्दा बल्स आउँछ, हार्डनिङले गर्दा BURLS बल्स। द डिफेक्ट इन द वुड ड्यु टु द हार्डनिङ भनेको बल्स, BURLS बल्स। सोल्डर इज द अलो अफ द लिड र टिन, SOLDR। सोल्डर इज द अलो अफ द लिड र टिनको अलोलाई नै हामी सोल्डर भन्छौँ। सोल्डर इज द अलो अफ द लिड एन्ड टिन, सोल्डर SOLDER। सोल्डर इज एन अलो अफ द लिड एन्ड टिन भयो। द म्याक्सिमम हाइट अफ द सिमेन्ट ब्याग पाइल, द म्याक्सिमम हाइट अफ द सिमेन्ट ब्याग पाइल भनेको 2.7 हुन्छ। म्याक्सिमम हाइट अफ द सिमेन्ट ब्याग पाइल भनेको 2.7 हुन्छ। फर द कम्प्याक्टिङ द प्लेन कङ्क्रिट रड सर्फेस अफ द थिकनेस इज लेस देन 20 सेन्टिमिटर वी युज स्क्रिड भाइब्रेटर। फर कम्प्याक्टिङ प्लेन कङ्क्रिट रोड सर्फेस अफ द थिकनेस लेस देन 20 सेन्टिमिटर वी युज स्क्रिड भाइब्रेटर। फर कम्प्याक्टिङ द प्लेन कङ्क्रिट रोड स्पेस अफ द थिकनेस लेस देन 20 सेन्टिमिटर वी युज स्क्रिड भाइब्रेटर युज गर्छौँ है। कम्प्याक्टिङ द प्लेन कङ्क्रिट रड सर्फेस अफ द थिकनेस लेस देन 20 सेन्टिमिटर वी युज स्क्रिड भाइब्रेटर। फर कम्प्याक्टिङ प्लेन कङ्क्रिट एन्ड द रोड सर्फेस अफ द थिकनेस लेस देन 20 सेन्टिमिटर वी युज स्क्रिड भाइब्रेटर। एज कम्पेयर टु द ओरिजिनल पोर्टल्यान्ड सिमेन्ट द पोर्टल्यान्ड सिमेन्ट इन्क्रिज द सिङ्केज। एज कम्पेयर टु द प्लेन कङ्क्रिट रड द सर्फेस थिकनेस लेस देन 20 सेन्टिमिटर वी युज भनेको स्क्रिड भाइब्रेटर युज गर्छौँ। स्क्रिड इन द कम्प्याक्टिङ प्लेन कङ्क्रिट रडमा चाहिँ सर्फेस अफ द थिकनेस लेस देन 20 सेन्टिमिटर वी युज स्क्रिड भाइब्रेटर युज गर्छौँ। एज कम्पेयर टु द अर्डिनरी पोर्टल्यान्ड सिमेन्ट वी युज पोचालाना सिमेन्ट इन्क्रिज श्रिङ्केज बढ्छ। अर्डिनरी पोर्टल्यान्ड ठाउँमा पोचालाना गऱ्यो भने श्रिङ्केज बढ आउँछ। फर द कम्प्याक्टिङ अफ द प्लेन कङ्क्रिट रोड सर्फेस अफ द थिकनेस लेस देन 20 सेन्टिमिटर भनेको स्क्रिड भाइब्रेटर युज गर्छौँ। पोइजन रेसियो अफ द कङ्क्रिट चाहिँ इन्क्रिज विथ पोइजन रेसियो बढ्छ। रिचर मिक्स भयो भने चाहिँ के हुन्छ भन्दाखेरि पोइजन रेसियो बढ्छ। रिच मिक्स भनेको कस्तो हो? द पोइजन रेसियो अफ द कङ्क्रिट इन्क्रिज विथ पोइजन रेसियो इन्क्रिज विथ हाई स्ट्रेन्थ। A richer mix has the higher cement content and the lower water content, leading to the denser and strongest concrete. This mix has the poison ratio tends to increase because the material become more homogeneous and less porous हुने भएको हुनाले के हुन्छ भने वाटर बढी हालेको सिमेन्ट बढी हालेको वाटर कम हालेकोलाई हामी रिच मिक्स भन्छौँ। त्यस्तोमा चाहिँ के हुन्छ पोइजन रेसियो बढी हुने गर्छ। 1% भोइड रेसियोले चाहिँ कङ्क्रिटको स्ट्रेन्थ 5% घटाउँछ। 1% भोइड रेसियोले 5% स्ट्रेन्थ घटाउँछ। A civil engineer consider mainly with the 10 to 15 meter top mantle of the soil, mantle of the soil dealing with the soil medium size project मा चाहिँ कतिदेखि 10 देखि 15 है 10 देखि 15 मिटर। अ इन्जिनियर इज कन्सर्न मेनली विथ द 10 to 20 मिटर 10 देखि 15 Consolidation and compressibility of the soil भनेको deals with the volume change of the pores of the soil under load. Compressibility र consolidation भनेको deals with the volume change of the soil under the load हुन्छ। Sealed is a fine grained soil with a little or the low plasticity. Sealed is a fine grained soil with a little or low plasticity. Sealed भनेको चाहिँ fine grained soil with a little or no plasticity. Sealed is a fine grained soil with a little or no plasticity. The pores of the soil which is completely fully of the air only, then the soil is said to be the dry soil.
त्यो खालको सोइल विच आर कम्प्लिटली फुल अफ द एयर विच इज सेड टु बी द ड्राई सोइल हुन्छ। अन्त इफ द पोर अफ द सोइल आर कम्प्लिटली फुल अफ द एयर भने एयरले मात्र फुल भएको भने त्यस्तो सोइललाई हामी के भन्छौँ, ड्राई सोइल भन्छौँ। अन्त डिग्री अफ सेचुरेसन फर द मोइस्ट सोइल भनेको चाहिँ 50 देखि 65 75। द डिग्री अफ सेचुरेसन फर द मोइस्ट सोइल भनेको 50 देखि 75। भिजेको सोइलको डिग्री अफ सेचुरेसन भनेको 50 देखि 75। द डिग्री अफ सेचुरेसन फर द मोइस्ट सोइल भनेको 50 देखि 75 हुन्छ। एप्रोक्सिमेट भोइड रेसियो अफ द स्यान्डी 0.6 0.6। एप्रोक्सिमेट भोइड रेसियो अफ द स्यान्डी सोइल भनेको 0.6 हुन्छ। यही हेरौँ है त। एप्रोक्सिमेट भोइड रेसियो अफ द स्यान्डी सोइल भनेको चाहिँ एप्रोक्सिमेट 0.6 हुन्छ। युजल्ली लुज सोइल भनेको 0.8 देखि 0.10 हुन्छ। डेन्स सोइल भनेको 0.4 टु 0.8 हुन्छ। स्यान्डी सोइलको 0.4 देखि 0.4 देखि 1 हुन्छ, त्यही भएर 0.6 भन्न सकियो। अनि त्यसपछि क्लेलीको चाहिँ ग्राभेलको लागि 0.3 देखि 0.4, क्लेको लागि 0.7 देखि 1.5 0.7 देखि 1.5। ग्राभेलको लागि भनेको ग्राभेल भनेको भएदेखि 0.3 देखि 0.4 हुन्थ्यो। हाम्रो स्यान्डी सोइल भनेको 0.6 हुन्छ। क्ले भनेको त 1.2 1.7 देखि 1.5 भनेको 2 भयो। क्वालिटी एस्युरेन्स इज एचिभ बाई द इन्जिनियर। क्वालिटी एस्युरेन्स इन्जिनियरले गर्छ, क्वालिटी कन्ट्रोल चाहिँ कन्ट्र्याक्टरले गर्छ। क्वालिटी एस्युरेन्स भनेको क्वालिटी कन्ट्रोल चाहिँ कन्ट्र्याक्टर, क्वालिटी एस्युरेन्स चाहिँ इन्जिनियरले गर्छ। प्रोजेक्ट टेक्निकल अडिट इज डन आफ्टर द प्रोजेक्ट कम्प्लिसन। प्रोजेक्ट टेक्निकल अडिट भनेको प्रोजेक्ट सकिएपछि आफ्टर द प्रोजेक्ट कम्प्लिसन, ड्युरिङ प्रोजेक्ट इम्प्लिमेन्टेसन होइन, आफ्टर डिफेक्ट लायबिलिटी पिरियड होइन। अझै भने सेक्युरिटी डिपोजिट डिडक्टेड फ्रम द कन्ट्र्याक्टर बिल इज सेक्युरिटी डिपोजिट डिडक्टेड फ्रम द कन्ट्र्याक्टर बिल इज रिफन्ड वेन द डिफेक्ट लायबिलिटी पिरियड इज ओभर। सेक्युरिटी डिपोजिट डिडक्टेड फ्रम द कन्ट्र्याक्टर बिल इज रिफन्डेड वेन द डिफेक्ट लायबिलिटी पिरियड चाहिँ ओभर भइसकेपछि द इस्टिमेटेड कस्ट अफ द वर्क मस्ट बी क्वेटेड इन द टेन्डर नोटिस फर द वर्क अप टु 2 करोडसम्मको लागि है त। इस्टिमेटेड कस्ट अफ द वर्क मस्ट बी क्वेटेड इन द टेन्डर नोटिस फर द वर्क अप टु 2 करोडसम्मको प्रोजेक्टको लागि चाहिँ इस्टिमेटेड कस्ट चाहिँ मस्ट बी क्वेटेड इन द टेन्डर नोटिस फर द वर्क अप टु 2 करोड। द इस्टिमेटेड वर्क अफ द वर्क मस्ट बी क्वेटेड इन द टेन्डर नोटिस फर द वर्क अप टु 2 करोड। द इस्टिमेटेड कस्ट अफ द वर्क मस्ट बी क्वेटेड इन द टेन्डर नोटिस अफ द वर्क अप टु 2 करोडको लागि। EOI इज कम्पल्सरी इन द प्रोक्युरमेन्ट अफ द कन्सल्टिङ सर्भिसेस इफ द वर्क अमाउन्ट एक्सिड EOI चाहिँ कम्पल्सरी छ अरे। अघि भने 2 करोडभन्दा माथिको उसको लागि चाहिँ अनिवार्य टेन्डर नोटिसमा 2 करोडसम्मको लागि चाहिँ टेन्डर नोटिसमा इस्टिमेट देखाउनुपर्छ अरे। EOI भनेको एक्सप्रेसन अफ इन्ट्रेस्ट चाहिँ कति 2 मिलियन। एक्सप्रेसन अफ इन्ट्रेस्ट इज कम्पल्सरी फर द प्रोक्युरमेन्ट अफ द कन्सल्टिङ सर्भिस इफ work amount is exceed 2 million. EOI is compulsory for the procurement of the consulting service if the work amount is exceed 2 million भन्दा बढी भयो भने चाहिँ EOI चाहिँ इन्सुरेन्स अफ द इन्ट्रेस्ट चाहिँ के गर्नुपर्छ अरे, मस्ट बी कम्पल्सरी फर द प्रोक्युरमेन्ट अफ द कन्सल्टिङ सर्भिस इफ द वर्क अमाउन्ट एक्सिड्स 2 million. Positive slack indicate audit of the schedule condition. Unit rate is only for the finding cost. Unit rate is only for the finding cost. Unit rate is only for the finding cost. Preparation of the bid document को लागि हैन, consultant को लागि हैन, contractor को लागि हैन. Unit rate is only for the finding cost. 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 The unit of the cribbing भनेको क्रिबिङको युनिट भनेको स्क्वायर मिटर। द युनिट अफ क्रिबिङ भनेको स्क्वायर मिटर। द युनिट अफ क्रिबिङ भनेको स्क्वायर मिटर। Cribbing refer to the structural frame usually made of the timber, steel and concrete used to support the heavy load stabilized soil like the retaining wall. Cribbing को भनेको मीटर स्क्वायर। The unit measurement of the load brick edge is increased with the pavement width भनेको 1 मीटर, सरी मिटरमा। द युनिट मेजरमेन्ट अफ द रोड साइड ब्रिक, रोडको साइडमा चाहिँ ब्रिक राख्यो भने टु इन्क्रिज द पेमेन्ट विथ, पेमेन्टको विथ बढाउनको लागि चाहिँ रोडको साइडमा चाहिँ के गर्यो भने एज राख्यो भने त्यसलाई हामीले मिटर भन्छौँ। त्यसरी प्रोभिजन अफ द फिजिकल एन्ड प्राइस एडजस्टमेन्ट कन्टिन्जेन्सी इज इक्वल टु 10% फिजिकलमा 10% प्राइस एडजस्टमेन्टमा। के भन्नु क्वेसनले, प्रोभिजन फर द फिजिकल एन्ड प्राइस एडजस्टमेन्ट कन्टिन्जेन्सी इज इक्वल टु भनेर भनेको छ। Provision of the physicals and the 10% price contingency, 10% physical adjustment.
provision for the price physical and the price adjustment contingency is equal to the 10% physical contingency र 10% price adjustment by the approximate cost of the excavation भनेको चाहिँ 14% of total cost अरे approximate cost of the excavation भनेको 14% of the total cost approximate cost of the excavation भनेको चाहिँ 22 भनेको छ lower than the typical value approximate cost of the excavation of the earthquake in the road भनेको चाहिँ कहिले 22 भनौँ कहिले 14 भनौँ तर 14 नै approximate cost of the excavation of the earthquake in the road project मा चाहिँ excavation गर्दाखेरि चाहिँ approximate cost भनेको चाहिँ 14% of total cost रहेछ road project मा excavation गर्दाखेरि total cost भनेको 14% of total cost road project मा चाहिँ excavation of the earthquake of the road project भनेको 14% of total cost भयो during the operation of the two arms of the drafter remain 90 degree two arm को operation गर्दाखेरि drafter remain 90 degree हुनुपर्छ two arm को operation गर्दा drafter remain 90 degree हुन्छ the distance between the station point from the picture is generally kept as twice of the greatest dimension of the object the distance between the station point from the picture is generally kept as twice of the greatest dimension of the object the distance between the station point from the picture is generally kept as twice of the greatest dimension of the object the isometric behavior of the square को rhombus which are the following is being describe the quantity of the net present value of the project evaluation if the difference between the present value of the benefit and cross over the time which are the following is the best describe of the net present value of the project भनेको चाहिँ के भन्यो it is the difference between the present value of the benefit and the cost र benefit को चाहिँ difference हो अरे over the time हो त net present value भनेको net present value भनेको it is the difference between the present value of the benefit to the cost over the time रहेछ time value of the money भनेको 1 rupee today worth more than a rupees tomorrow internal rate of return is the discount rate that makes net present value 0 internal rate of return is the discount rate that make the net present value 0 internal rate of return is defined as the discount rate that makes the net present value 0 in economic term equilibrium occur when demand equal to supply in economic term equilibrium occur when demand equal to supply in economic term equilibrium occur when demand equals supply according to the National Building Code which category is certified engineering design mandatory भनेको छ professional design structure professionally designed structure according to the National Building Code in which category of the certified engineer design mandatory भनेको professionally designed structure भयो which of the following is not responsible under the code conduct registered by the engineer is per Nepal Engineering Council prioritizing the financial benefit over the technical integrity which of the following is not a responsibility under the code of the conduct of Nepal engineers ensuring the public safety हुन्छ maintaining the confidentiality and information हुन्छ avoiding the conflict of interest in the professional duty हुन्छ prioritizing the financial benefit over the technical integrity which of the following is not responsible for under the code of the conduct for the registered engineer in Nepal as per NC prioritizing the financial benefit over technical integrity which of the what is the primary objective of the implementation of the building bylaw of the local government in Nepal भनेको छ to regulate the urban development and ensure safety which of the primary objective of the implementing the building bylaw of the local government in Nepal भनेको छ to regulate the urban development and ensure safety to regulate the urban development and ensure safety यसरी हामीले आजको यो सेटको चाहिँ 300 वटा क्वेसन 100 वटा क्वेसन सकायौं